नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मन्त्री परिषदद्वारा पास गरी ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने राष्ट्रपतिको भनाई। निर्णयको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न आग्रह। प्रधानमन्त्री दाहालद्वारा पदाधिकारी बैठकको आह्वान। बैठक मंगलबार बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने। शेयर मार्केटलाई स्वास्थ्यकर बनाउन जरुरी रहेको अर्थमन्त्री महतको भनाई। सूचना लिक हुने प्रवृत्तिलाई धितो पत्र बोर्डले नियमनको दायराभित्र ल्याउनु पर्ने धारणा। रूस युक्रेन युद्धमा युक्रेनको साथ नछोड्ने अमेरिकाको प्रतिबद्धता। बजेट विवादले अमेरिका सहयोगबाट पछि नहट्ने उल्लेख। र एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपाल र भारतसँग प्रतिस्पर्धा गर्ने। आज ड्र भएको खेल भोलि हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने संवैधानिक व्यवस्था रहेको बताउनु भएको छ। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाहा गरिएको विषयमा सरकारको ध्यानआकर्षण गराइदिने अनुरोध गर्न आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डलसँग राष्ट्रपतिले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जज अफ जजको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न आग्रह गर्नुभयो। उहाँले संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको स्मरण गराउनुभयो। सो क्रममा रासोपाका सभापति रवि लामिछानेले अभिभावकको हैसियतले राष्ट्रपति ज्यू समक्ष सरकारले ध्यानआकर्षण गराइदिन आग्रह गर्न आएको बताउनुभयो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारी बैठक बोलाउनु भएको छ। चीन भ्रमणको ब्रिफिङ, विशेष रूपान्तरण अभियान, विद्यालय शिक्षा विधेयक लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको पदाधिकारीका एक सदस्यले जानकारी दिनुभयो। बैठक मंगलबार बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। ती नेताका अनुसार बैठकमा सबै प्रदेश इन्चार्जले 1 महिनाको समीक्षा रिपोर्ट प्रस्तुत गर्ने सम्भावना रहेको छ। भदौ 30 गते डाक्टर बाबुराम भट्टराईलाई बाइपास गरेर नेसपाका दोस्रो अध्यक्ष महेन्द्र राय यादवलाई पार्टी एकता सम्बन्धी पत्र पठाएपछि भट्टराई असन्तुष्ट रहनु भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनका माध्यमबाट युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने वातावरण सिर्जना गर्ने बताउनु भएको छ। हेटौडा स्थित रेडियो सन्देश निकास साप्ताहिक र थाहा नेपालको संयुक्त वार्षिक उत्सव आज उद्घाटन गर्दै गृहमन्त्री श्रेष्ठले वर्तमान सरकारले युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने अभियान सुरु गर्ने विश्वास दिलाउनुभयो। देशलाई भ्रष्टाचारले खोक्रो बनाएका कारण पनि समृद्धिका लागि सुशासन अनिवार्य रहेको उल्लेख गर्दै गृहमन्त्री श्रेष्ठले यस अभियानमा साथ र सहयोग गरिदिन आग्रह समेत गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनको अभियान खाडीमा रगत पसिना चुहाउनेलाई देशमा फर्काउनु रहेको बताउनुभयो। राष्ट्रका लागि रहेको योगदानका आधारमा दिने पदक निश्चित व्यक्तिको चलखेलमा सिफारिस हुने गरेको अवस्थालाई तोडेर पदकको मूल्याङ्कन उच्च राख्नका लागि तत्काल रोक्ने निर्णय गरिएको गृहमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। कानून, न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल गर्न गठित उपसमितिको म्याद 1 साता थप गरेको छ।
सिंहदरबारमा आज बसेको समिति बैठकमा उपसमिति संयोजक रन्जु कुमारी झाले अपूर्ण प्रतिवेदन बुझाएपछि उपसमितिको म्याद 1 साता थप गरिएको हो। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफादार छलफल गर्न यसअघि समितिले उपसमिति गठन गरेको थियो। उपसमिति संयोजक झाले सदस्यहरूको अनुपस्थितिका कारण निरन्तर बैठक गर्न नसकेकाले पूर्ण प्रतिवेदन तयार हुन नसकेको जानकारी गराउनु भएको थियो। बैठकमा कानून मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमाथि छलफल लम्बिँदा आशंका उत्पन्न हुन सक्ने बताउनुभयो। संसदको चालु अधिवेशनको समय कम रहेकाले छिटोभन्दा छिटो विधेयकलाई टुङ्गो लगाउनुपर्ने उहाँको भनाइ छ। मलाई कता कता यो अन्यल हो कि हामी भित्र जस्तो लाग्छ। अब मैले कति भन्नु के चाहिने यहाँ कतिपल्ट एउटै कुरा दोहोऱ्याउने। अब अक्टोबर 2 पनि भइसक्यो होला। हाम्रो जिम्मेवारी, हाम्रो दायित्व माननीय रमेश लेखकजीले अघि नै गरिसक्नु भयो नि त। हाम्रो दायित्वको सन्दर्भ पनि उहाँले कुरा उठाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब फेरि दसैँ पनि एकदमै नजिक आइसकेको छ। दसैँ, तिहार, छठ आउँदै गरेको बेलामा हामीले यो ठान्नु भएन कि अब दसैँ पछि पनि फेरि चल्छ यो अधिवेशन भन्ने त ठान्नै भएन। अब हामीसँग समय कति रह्यो त? त्यसो भए यसरी हिसाब गरौँ न, क्याटेगोरिकल हिसाब गरेर जाउँ म्याद थप्ने सन्दर्भमा पनि। के आज 15 गते भइसक्यो हैन? अब समितिलाई, उपसमितिलाई 10 दिन दिने भने 25 गते हुन्छ। त्यसपछि फुल समितिमा आएर फुल समितिमा फेरि छलफल त हुनु पर्ला। फेरि त्यसले पनि समय लिने होला। त्यसमा पनि माननीय सदस्य संशोधन प्रस्ताव राख्नुभएका माननीय सदस्यहरूसँग एक गरेर दफा दफामा तपाईको चाहिँ यो कारणले नेपाल सरकारले तपाईको संशोधन एक्सेप्ट गर्यो भनेर नेपाल सरकारको तर्फबाट यहाँ कानुन मन्त्रीले भन्नुपर्ने होला। अथवा यो कारणले मैले मेरो प्रस्ताव विथड्र गरेँ भनेर प्रस्ताव गर्नुभएको संशोधन प्रस्ताव राख्नु भए माननीय सदस्यले भन्नुपर्ने होला नि त। र सिधा कुरा भन्नुपर्छ, हामीले उपसमितिमा यो चाहिने प्रस्तावहरू, संशोधनको प्रस्तावहरू विथड्र गर्ने वा एक्सेप्ट गर्ने सन्दर्भ चाहिने हामीले चाहेर पनि आउला जस्तो म देख्दै छुइनँ है। फेरि यो भनिदिनु पर्ने हो, संयोजकज्यूले भनिदिनु भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो सिन त क्रिएट भइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि र चाहिँ नि त्यो त अब उहाँहरूको सुनिबाजी लिने, त्यसपछि उहाँहरूको कुरालाई हामीले उपसमितिले लिपिबद्ध बनाएर फुल समितिमा पठाउने हो कि जस्तो म देख्दैछु। मैले बुझेको अहिलेसम्मको परिस्थिति यहाँ सभापति महोदय मार्फत मैले राखेँ आफ्नो कुरो कि म त्यस्तो देख्दैछु। होइन, उपसमितिको संयोजकज्यूले फरक ढङ्गबाट सोच्नु भएको छ भने फेरि उहाँकै मुखराबिन्दबाट सुन्न पाउनु पर्यो। नत्र मैले बुझेको अहिलेसम्मको स्थिति त्यस्तो देख्छु। त्यसो भइसकेपछि 10 दिन हामीले म्याद थप्यौँ भने 25 हुन्छ। 25बाट फेरि फुल समितिमा 32 जना हो कि कतिजना छ, त्यसमा केही 3 जना जति मन्त्री हुनुभएको छ क्या। र त्यसपछि अरू बाँकी बचतसँग हरेक चाहिने दफापर छलफल गरेर विथड्र गर्ने वा एक्सेप्ट गर्ने भन्ने सन्दर्भमा जाँदाखेरि यो चाहिने कति दिन लाग्छ। त्यसपछि हामीले भने जस्तो अब दसैँ ढेकिसक्या हुन्छ, दसैँ नजिकिसक्या हुन्छ, त्यसपछि कस्तो हालत होला। त्यस कारणले गर्दा त्यसपछि अब के त भनिदिउँ, हामीसँग कुनै दायित्व पनि छैन, विदेशीले जे गर्ला, अन्तर्राष्ट्रिय क्षेत्रले जे गर्छ, हामी आफ्नै ढङ्गले चलौँ भनेर भनिदिउँ कि त त्यसो भनिदिउँ। नत्र मैले माननीय सभापतिज्यू मार्फत विनम्र साथ निवेदन गर्न चाहन्छु कि हाम्रो यदि त्यो दायित्व हो भने त्यही अनुसार चाहिँ छलफल अगाडि बढाउनु पर्यो, त्यही अनुसार समय थप गर्नु पर्यो। त्यस्तै बैठकमा समिति सदस्यहरूले संविधान दिवसको अवसरमा दिएको आम माफी, न्यायाधीश नियुक्ति लगायतका विषयमा प्रश्न उठाएका थिए।
समिति सदस्य महेश बर्तोलाले विभिन्न आपराधिक कार्यमा संलग्नलाई सरकारको सिफारिसमा उन्मुक्ति दिँदा जनमानसमा आशंका पैदा भएको बताउनुभयो। अमुक राजनीतिक आवरणमा अपराधीलाई उन्मुक्ति दिने काम सदाका लागि बन्द गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले परीक्षामा अनुत्तीर्ण भएका जिल्ला न्यायाधीशमा नियुक्त गरिएको प्रति आपत्ति जनाउँदै न्याय परिषद र न्याय सेवा आयोगसँग जवाब माग गर्नुपर्ने बताउनुभयो। 36 जनाको नियुक्तिमा 7 जना आन्तरिक, संविधानमा 20% को त आन्तरिक मूल्याङ्कनको विधिबाट भयो। बाँकी 29 जना, 1 जना उत्तीर्ण अनुभव भयो। बाँकी 28 जना कसरी भयो? संविधानले कहाँनिर अनुमति दिन्छ? कुन विधिबाट त्यो नियुक्ति भयो? न्याय सेवा आयोगले लोकसेवाको सहयोगमा परीक्षा लियो। परीक्षामा उत्तीर्ण भएका प्रतिस्पर्धीहरू कसरी न्यायाधीश नियुक्तिका लागि उहाँहरू योग्य हुनुभयो? यो प्रश्न, यो मेरो प्रश्न होइन, आम देशवासीको प्रश्न भयो। न्यायालयमा न्यायाधीश नियुक्तिमा जब हामी संविधान कार्यान्वयन गर्न सक्दैनौँ भने ए मान्यज्यूहरू तपाईँहरू के हेरेर बसिरहनु भएको छ? कानुन कस्तो भन्छ? कानुनको व्याख्या गर्ने कानुन न्यायालयमा यस प्रकारको यो विषय, यो गम्भीर एउटा लाजमर्दो अवस्था निर्माण भयो। न्याय परिषद र न्याय सेवा आयोगलाई तत्काल यो विषयमा भएको के हो, यथार्थ के हो, तत्काल बैठकमा डाकेर उहाँहरूको यो विषयमा क्लियर गरिनुपर्छ। यो गम्भीर प्रश्न हो। यसले व्यवस्थामाथि प्रश्न सिर्जना गर्यो, संविधानमाथि, कानुनमाथि प्रश्न सिर्जना गर्यो। मान्य सभापतिज्यू, सिङ्गो हामीमाथि प्रश्न सिर्जना गर्यो। एउटा अमुक कोही राजनीतिक दलको नेता होला, कार्यकर्ता होला, यस प्रकारले उन्मुक्ति दिँदै जाने हो भने कहाँ पुग्छौँ हामी? हामीमाथि दुनियाँले के बुझ्दछ? त्यसकारण रिगल डन भनिने योगराज ढकाल, जसको बारेमा प्रश्न सिर्जना भयो, संसदमा पनि विषय प्रवेश पाएको छ। चेतन मानन्दरमाथिको हत्या, उहाँ आजीवन कारावासको सजाय, उहाँको विषयले उठाएको प्रश्न, चेतन मानन्दरको परिवारमा परेको तनाव, यो पक्ष र उहाँलाई आम माफी दिनुपर्ने परिस्थिति के हो? गृहमन्त्रीले जवाफ दिनु। समिति सदस्यहरूको प्रश्नमा कानुन मन्त्री धनराज गुरुङले न्यायाधीश नियुक्त विषयमा न्याय परिषद र न्याय सेवा आयोगसँग छलफल गर्न सकिने भन्दै न्यायाधीश नियुक्तिको विषयमा भएको संवैधानिक व्यवस्थाका बारेमा जानकारी गराउनुभयो। जसरी यहाँ राख्नुभयो ठिक छ, भोलि न्याय परिषद, न्याय सेवा आयोगको सम्पूर्ण टिम आएर यस बारेमा चाहिँ नि आवश्यक पर्यो भने छलफलमा सहभागी हुने सन्दर्भ त मैले नाइ कहाँ भनेको छु र। तर आज यति मात्रै कुरोमा टुङ्गिएर हिँड्दाखेरि भोलि चाहिँ नि यो सन्दर्भमा, नियुक्तिको सन्दर्भमा साँच्चीकै संविधानै विपरीत गरेर रहेछ कि भन्ने सन्देश कहीँ कतै नजाओस् भनेर पनि चाहिँ नि यहाँ अलिकता मैले राख्न खोजेको मात्रै हो। चाहिँ नि संविधानको धारा 149 को उपधारा 2 को चाहिँ नि खण्ड ख र ग बमोजिम चाहिँ नि छुट्याइएको पदमा सोही वर्षमा चाहिँ नि यदि विज्ञापन भएर चाहिँ नि विज्ञापन भए बमोजिम न्यायाधीश नियुक्ति हुन नसकेको अवस्थामा सोही वर्ष भन्ने शब्द पनि छ, सोही वर्षमा चाहिँ नि खण्ड क बमोजिम, त्यही धाराको खण्ड क बमोजिम नियुक्ति गर्नलाई सिफारिस गर्ने भन्ने सन्दर्भ यहाँ चाहिँ नि मैले जोड्नु पर्ने भएको कारणले मात्रै मैले भने हुँ, यति कुरा राखेँ हुँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि फेरि हामी त सबै न्याय परिषद, न्याय सेवा आयोगले पुरै संविधान विरुद्धमै काम गरेर रहेछ कि भन्ने सन्देश नजाओस् भनेर पनि मैले यति कुरा यहाँ राख्न खोजे मात्रै हो। त्यस कारणले गर्दाखेरि खालि चाहिँ नि यो न्याय परिषद र न्याय सेवा आयोगको साथीहरूलाई बोलाउन हुन्न भन्न खोजे होइन, समितिले चाहेमा त जोसुकैले पनि बोलाउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ खुल्ला नै छ त्यो बाटो के त मान्ने सरकारले लिनु पर्यो, जिम्मा लिनु होइन होइन, मैले भनिसकेँ त, मैले भनिसकेँ यो बाटो खुल्ला नै छ। होइन, मैले सवाल जवाफ गरिराखेको छुइनँ, सभापति महोदय मार्फत मैले आफ्नो कुरो राखिराखेको छु अहिले पनि।
त्यस कारणले गर्दाखेरि त्यो बाटो खुला नै छ भन्दैछु मैले पनि। न्याय परिषद र न्याय सेवा आयोगलाई बोलाउने बाटो खुला नै छ। समितिले त्यो निर्णय गर्न सक्छ, बोलाउन सक्छ। तर मैले खालि गलत सन्देश गइहाल्छ कि भनेर मात्र यति कुरा राखेँ। धन्यवाद। बैठकमा समिति सदस्य रमेश लेखकले पनि आम माफीका बारेमा जनचासो बढ्दै गएकाले गृह मन्त्रालयसँग छलफल गर्नु उचित हुने धारणा राख्नुभयो। छलफलपछि बैठकले संविधान दिवसका अवसरमा दिएको कैद माफी मिनाहा र बाल सुधार गृहका विषयमा गृह मन्त्रीसँग जवाफ माग गर्ने र न्यायाधीश नियुक्तिका बारेमा पनि उचित समयमा न्याय परिषद र न्याय सेवा आयोगसँग छलफल गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारमा आम सर्वसाधारणको लगानी सुरक्षित गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले सोमबार काठमाडौँमा आयोजना गरेको वर्ल्ड इन्भेस्टर विक 2023 मा बोल्दै अर्थमन्त्री महतले शेयर बजारलाई स्वस्थकर बनाउँदै आम सर्वसाधारणको लगानी सुरक्षित गर्न जरुरी रहेको बताउनु भएको हो। इन्साइडर ट्रेडिङ र सूचना लिक हुने प्रवृत्तिलाई धितोपत्र बोर्डले नियमनको दायरा भित्र ल्याउनु पर्ने उहाँले बताउनुभयो। उहाँले लगानीकर्तालाई धितोपत्र बोर्डले साक्षर बनाउनु पर्ने र सुरक्षाका ज्ञान र जागरुकता जरुरी रहेको धारणा राख्नुभयो। महतले विविध कारणले शेयर बजार अहिले तल झरेको र माइक्रो म्यानेजमेन्टमा समस्या भएकाले समाधान हुने विश्वास व्यक्त गर्नुभयो। अहिले शेयर मार्केटमा जुन प्रवृत्तिहरू छन् केही सीमित जो यसलाई अलिकति बुद्ध छन् त्यसमा चाहिँ खेल्न सिपालु छन् उनीहरूले यसको चाहिँ प्रशस्त फाइदा उठाउने र कुन बेला तल ल्याउने कुन बेला माथि पुर्याउने कुन बेला के गर्दा कसरी फाइदा हुन सक्दछ र आम लगानीकर्ताहरू चाहिँ बिलखबन्दमा पर्ने त्यो अवस्था अहिले पनि नेपालमा पनि विद्यमान छ। यद्यपि अहिले शेयर मार्केट तल झरेको छ त्यसको अलिकति विविध कारणहरू पनि छन्। यो रेगुलेसनका केही माइक्रो म्यानेजमेन्टका कुराहरूले पनि समस्याहरू आएको छ। त्यसको बिस्तारै समाधान हुँदै जान्छ र समाधान हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा केही चाहिँ निर्णयहरू चाँडै आउलान् भन्ने पनि मैले विश्वास लिएको छु। तथापि जे भए तापनि यो जुन शेयर मार्केटलाई स्वस्थकर बनाउनु जरुरी छ र त्यसको बेनिफिट आम लगानीकर्ता जो साना साना बचतकर्ताहरू छन् र यो मार्फतबाट केही हुन्छ कि भनेर त्यहाँ लगानी गर्न अग्रसर हुन्छ उहाँहरूको लगानी सुरक्षित गर्न जरुरी छ। सबभन्दा चिन्ताको विषय चाहिँ त्यो हो र यसमा चाहिँ कतिपय बेलामा यो इन्साइडर ट्रेडिङका कुराहरू चाहिँ आउने सूचनाहरू चाहिँ त्यहाँ लिक हुने जुन प्रवृत्तिहरू पनि देखिएको छ। त्यस हुनाले यो सेबलले यसलाई चाहिँ निर्णायक हिसाबले एउटा रेगुलेसनको दायराभित्र ल्याउनुपर्छ र लेभल प्लेइङ फिल्ड सुनिश्चित आम लगानीकर्तालाई मध्यनजर राखेर गर्नुपर्दछ। त्यो सँगसँगै आम लगानीकर्ताहरूको यस विषयमा यथेष्ट जानकारी कहाँ लगानी गर्दा उपयुक्त हुन्छ त्यो चाहिँ बढाई चढाई देखाइएको त छैन। यो किसिमको जुन जानकारी आम लगानीकर्ताहरूलाई चाहिँ दिन जरुरी छ। त्यसै अर्थमा यो फाइनेन्सियल लिटरेसी र यो चाहिँ इन्भेस्टर्स सेक्युरिटीको कुरा योसँग जोडिएको छ। त्यस हुनाले यस विषयलाई लिएर एउटा जागरुकता पैदा गर्न जरुरी छ र यो ज्ञान प्रवाह गर्न जरुरी छ। नयाँ नयाँ
तरिकाहरू जुन विकसित भइराखेका छन् त्यो विषयमा पनि सुसूचित गर्न जरुरी छ, जसको आधारमा एउटा सुसूचित निर्णय लगानीकर्ताहरूले चाहिँ गर्न सकुन्। त्यो चाहिँ यो सेवनको उद्देश्य हुनुपर्दछ। उहाँले शेयर बजार सुधारका लागि केही निर्णय चाँडै आउने जिकिर गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निर्माणाधीन संघीय संसद भवनका विषयमा सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ। सोमबार निर्माणाधीन संघीय संसद भवनको अवलोकनपछि समितिले शहरी विकास मन्त्रालय, परामर्शदाता र निर्माण कम्पनीसँग प्रगति विवरण सहित छलफल गर्ने निर्णय गरेको हो। पटक पटक म्याद थप गर्दा पनि संघीय संसद भवनको निर्माणमा ढिलाइ भइरहेको समितिको ठहर छ। अनुगमनका क्रममा समिति सदस्यहरूले कामदारहरूसँग निर्माणका लागि भएको समस्याका बारेमा जानकारी लिएको थियो। सिंहदरबारभित्र 173 रोपनी क्षेत्रफलमा नयाँ संसद भवन बनाउन 2076 मा सम्झौता भए पनि निर्माणको काम अझै सम्पन्न हुन सकेको छैन। 2 पटक म्याद थप गर्दा पनि कामको गति बढेको नदेखिएकाले सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरिएको समिति सभापति दीपक सिंहले जानकारी दिनुभयो। मन्त्रालय, कन्सल्टेन्सी र कन्ट्र्याक्टर तीनटै पक्षलाई चाहिँ आफ्नो आफ्नो डकुमेन्ट सहित समितिले तोकेको समयमा यहाँ आइकन किन ढिला सुस्ती भएको समितिका सदस्यहरू मान्यज्यूहरूले सबैले महसुस गरिसक्नु भएको छ। त्यसको बारेमा 2 चोटि टाइम थप भइसकेको छ। फेरि अरू टाइम थप्नको लागि र कामको स्पिड बढेको नदेखेकोले त्यो विषयमा समितिमा हाजिरी गर्नको लागि म सचिवज्यूलाई पत्र काट्नको लागि म निर्देशन गर्दछु। जाने राजमार्गहरू बर्सातले पहिरोले तहस नहस भएको छ, चाँडो से चाँडो बनाउनको लागि र उपत्यकाबाट बाहिरी जिल्लाहरूमा लाखौंको सङ्ख्यामा जनताहरू आफ्नो घर घरमा नागरिकहरू जाने भएकोले त्यसको जाने व्यवस्था, बसको टिकट, बस व्यवस्थापन लगायतको यातायात मन्त्रालयलाई चाहिँ अनुरोध गर्नको लागि त्यो दिन मन्त्रीज्यूलाई पनि बोलाएको छु। त्यस्तै चाडपर्व नजिकै जाँदा मुलुकभरको राजमार्गका साथै यातायातको अग्रिम बुकिङका साथै बसको व्यवस्थाका बारेमा यातायात मन्त्रालयसँग छलफल गर्ने निर्णय गरिएको सभापति सिंहले बताउनुभयो। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिको नेतृत्वमा आन्दोलन सुरु भएको हो। आफ्ना मागका बारेमा ध्यान आकर्षण गराउन संघर्ष समितिले सोमबार काठमाडौँको माइतीघरमा धरना दिएका छन्। एक रिपोर्ट। शिक्षक र डाक्टरपछि स्थानीय तहका कर्मचारी पनि आन्दोलनमा उत्रिएका छन्। काठमाडौँको माइतीघरमा धरना दिनेदेखि देशभरका सबै स्थानीय तहका सेवा प्रवाह रोक्ने सम्मका कार्यक्रम स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिले घोषणा गरेको छ। सँगै निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिको नेतृत्वमा आन्दोलन सुरु भएको हो। आफ्ना मागका बारेमा ध्यानाकर्षण गराउन संघर्ष समितिले काठमाडौँको माइतीघरमा धरना दिएका छन्। सँगै निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरेको उनीहरूको आरोप छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गरिनुपर्ने, निजामतीको परिभाषाभित्र स्थानीय कर्मचारीलाई पनि समेटिनुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश सर्वको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका आफूहरूको माग रहेको संघर्ष समितिका संयोजक दीपक गौतमले बताए। स्थानीय तह कर्मचारीहरू ऐन विहीन हुँदा विभिन्न समस्या आएको र त्यसको नकारात्मक असर परेको भन्दै सँगै निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने उनले बताए। स्थानीय तह कर्मचारी ऐन विहीन अवस्थामा रहँदा विभिन्न थरीका समस्याहरूबाट गुज्रिरहेको छ। वृद्धि विकासका बाटाहरू, सेवा सुविधाका बाटाहरू यी चारैतर्फबाट बन्द हुने र
यसले नकारात्मक असर कर्मचारीमा फैलाउँदै गएको अवस्था रहेकाले तत्काल हाम्रा मागहरूलाई सम्बोधन गरेर सरकारले सँगै निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरोस्। त्यसको स्वरूप त्यसलाई सरकारलाई दबाब स्वरूप हाम्रो यो आन्दोलन मागहरूमा चाहिँ सँगै निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरियोस्। यो निजामतीको परिभाषाभित्र तीनै तहका कर्मचारीहरूलाई निजामतीको परिभाषाभित्र समेटियोस्। हामीले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाका नै रहने हाम्रो छ। त्यसपछि कयौँ हाम्रो समस्याहरूमा रहेको अन्तर प्रदेशको सरुवा जो अहिले विभेद रूपमा देखिएको कोशीको मान्छे सुदूरपश्चिममा गएर जाहिर खाने कि नखाने त्यो अन्यलता छ। यदि कोशीको मान्छेले सुदूरपश्चिममा जाहिर खायो भने त्यो जिन्दगीभर सुदूरपश्चिममै सिद्धिनुपर्ने कन्डिसन छ। त्यसको अन्त्य गर्नुपर्छ। अन्तर्प्रदेश सरुवा हुनुपर्छ। वृद्धि विकासका बाटाहरू तीनै तहमा समान रूपले हुनुपर्छ। समान अधिकार सबैले प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो बटम लाइन सहितका 17 बुँदे मागहरू रहेका छन्। सङ्घर्ष समितिले बिना सहमति 753 स्थानीय तहमा वैज्ञानिक पूर्वानुमान योग्य सक्रिय प्रणालीमा सरुवा गरिनुपर्ने, जुनसुकै तहमा बहाल रहेको कर्मचारीलाई तिनै तहको विज्ञापनमा उमेर हद नलाग्ने र सेवा अवधि जोडिने व्यवस्था गरिनुपर्ने, स्थानीय सेवाका कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रदान गरिनुपर्ने लगायतका माग समेत अघि सारेका छन्। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। नागरिक उन्नति पार्टीको सम्पूर्ण कार्यकारी अधिकार संरक्षक रेशम चौधरीलाई दिने निर्णय भएको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न नहुँदासम्म पार्टीका सम्पूर्ण कार्यकारी अधिकार चौधरीलाई दिने निर्णय गरेको हो। हाल सो पार्टीको अध्यक्ष रञ्जिता चौधरी भए पनि बैठकले प्रथम महाधिवेशन आयोजक समितिको संयोजक समेत दिँदै चौधरीलाई सम्पूर्ण अधिकार प्रत्यायोजन गरेको हो। बैठकको निर्णय अनुसार पार्टीको केन्द्रीय महाधिवेशन आउँदो पुस 26 देखि 28 गतेसम्म कैलालीको टिकापुरमा हुने भएको छ। यस्तै महाधिवेशन तयारीका लागि विभिन्न 15वटा उपसमिति समेत गठन गरिएको छ। काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। चक्कु प्रहार भएको स्थानमा पेस्तोल समेत फेला पारेको प्रहरीले जनाएको छ। सोमबार गौशालाको पीके डायग्नोस्टिक सेन्टरमा सञ्चालक साजन हुसेनका भाइ सबीर हुसेनमाथि चक्कु प्रहार भएको हो। उनीमाथि चक्कु प्रहार गर्ने बाराका नवल हसनी फरार भएको प्रहरीको भनाइ छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेशनल पेमेन्ट गेटवेमा अनियमितता भएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपाल सरकार सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही तथा बदनियत गरी 23 करोड 27 लाख 58,077 रुपियाँ हानि नोक्सानी गरेको पुष्टि भएको हुँदा अख्तियारको केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा र तत्कालीन कार्यकारी निर्देशक परिणीता उपाध्याय सहित 9 जना विरुद्ध सोमबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। अख्तियारका अनुसार तत्कालीन अध्यक्ष सञ्जय शर्मा, तत्कालीन कार्यकारी निर्देशक परिणीता उपाध्याय, तत्कालीन उपनिर्देशक कार्यकारी निर्देशक सुनिल पौडेल, उपनिर्देशक सफल श्रेष्ठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनी, तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल, तत्कालीन लेखा अधिकृत निम बहादुर ओली, तत्कालीन लेखा अधिकृत राम बहादुर बुढा र कम्प्युटर इन्जिनियर राम शरण गायक समेतको मिलेमतो तथा योजनामा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचारको अभियोग लागेको छ। दाङमा बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। पोखराबाट सुर्खेतका लागि छुटेको ग1 ख 8485 नम्बरको बस आज बिहान
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको बबई सोता पुलको साइडमा दुर्घटना भएको हो। बस सडकबाट खसेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घाइते भएकाहरूको लमही अस्पतालमा उपचार भइरहेको छ। बस चालक रामेछाप सुनापति गाउँपालिका 3 का 33 वर्षीय रामकृष्ण खड्कालाई प्रहरीले पक्राउ गरेको छ। बसमा 16 जना यात्रु रहेका मध्ये 2 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। पेय पदार्थमा अखाद्य वस्तु भेटिएपछि काठमाडौँ महानगरपालिकाले ओडा 32 पेप्सी कोलामा रहेको वरुण बेभरेजलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। कामपाले हिजो गरेको बजार अनुगमनका क्रममा ढुसी परेको पेय पदार्थ फेला परेपछि उत्पादक कम्पनीलाई कारबाही स्वरूप 2 लाख रुपैयाँ जरिवाना गरिएको काठमाडौँ महानगर कृषि तथा पशुपन्छी विभागका प्रमुख डाक्टर अवधेश झाले जानकारी दिनुभयो। प्रमुख झाका अनुसार अनुगमनको क्रममा दोषी ठहर भएको र सञ्चालकसँग कुरा गर्दा स्पष्ट जवाफ नदिएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 9 अनुसार कारबाही गरिएको हो। जरिवाना रकम आउँदो 1 हप्ताभित्र बैंक खातामा जम्मा गर्न कामपाले आग्रह गरेको छ। तोकिएको समय सीमाभित्र जरिवाना रकम नबुझाए त्यही ऐनको दफा 30 को उपदफा 3 बमोजिम थप कारबाही हुने कामपाले दाबी गरेको छ। बजारलाई थप व्यवस्थित गर्न कामपाले गएको साउन महिनाभित्र अनुगमनका सूचक तयार गरी भदौ 1 गतेदेखि नियमित अनुगमन गर्दै आएको छ। विगतका वर्षहरूमा कामपाले चाडबाड आउँदै लाग्दा मात्रै अनुगमनको काम गर्ने गरेको थियो। मौसमी रूपमा गरिएको अनुगमनको कामले प्रभावकारी नभएको र त्यसले उपभोक्तालाई राहत नमिलेको भन्दै अहिले कामपाले चाडबाड सुरु हुनु केही महिना अघि नै अनुगमनको कामलाई निरन्तरता दिइरहेको छ। नेपाल प्रहरीका एसएसपी योग बहादुर पालले राजीनामा दिएका छन्। सहकर्मी महिलामाथि यौन दुर्व्यवहारको आरोप लागेको थियो। प्रहरी वरिष्ठ उपरीक्षक पालले राजीनामा पेश गरेको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिए। राजीनामा स्वीकृतिका लागि गृह मन्त्रालयमा पठाइएको कडायतले बताए। सुदूरपश्चिम प्रदेश कार्यालयमा रहँदा एसएसपी पालले दुर्व्यवहार गरेको भन्दै एकजना महिला सहायक हवलदारले उजुरी गरेकी थिइन्। डीआईजी सुरेन्द्र मैनाली नेतृत्वको छानबिन समितिले पाललाई बर्खास्त गर्न सिफारिस गरेको थियो। छानबिनका लागि गृह मन्त्रालयले उनलाई निलम्बन गर्ने निर्णय गरेको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीले झण्डै 1 करोड रुपैयाँको बियर नष्ट गरेको छ। बजार अनुगमनका क्रममा म्याद गुज्रिएको पाइएपछि 97,56,000 भन्दा धेरै रुपैयाँ बराबरको बियर नष्ट गरिएको विभागले जनाएको छ। काठमाडौँको धुम्बाराईबाट बरामद भएको बियर चितवनमा रहेको कम्पनीमै लगेर नष्ट गरेको विभागले जनाएको हो। विभागले बियर कम्पनीको नाम भने खुलाएको छैन। विभागले हिजो काठमाडौँको पेप्सीकोला, बालाजु, असन क्षेत्र र भक्तपुरका विभिन्न ठाउँमा अनुगमन गरेको छ। पेप्सीकोलामा रहेको एक किराना पसललाई सिल गरिएको विभागले जनाएको छ। विभागले यो महिनाको सुरुवातदेखि चाडपर्व लक्षित अनुगमन गरिरहेको छ। अब अर्थ समाचार। शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.19 अङ्कले बढेर 1976.29 बिन्दुमा पुगेको छ। आज होटेल तथा पर्यटन र उत्पादन समूह बाहेक अरू समूहको शेयर बढेको छ। सबैभन्दा धेरै सीआईसीएल नेपाल लघुवित्त र सयपत्री हाइड्रोको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि पिपुल्स हाइड्रो र मनोकामना इन्जिनियरिङ हाइड्रोको शेयर 5% भन्दा धेरैले घटेको छ। आज 286 वटा कम्पनीका 57,76,000 किता शेयर 1,73,73,00,000 रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै एनआईसी एसिया बैंकको 2,16,00,000 रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूस युक्रेन युद्धमा अमेरिकाले युक्रेनको साथ नछोड्ने प्रतिबद्धता जनाएको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्धको सुरुवातदेखि नै युक्रेनको साथ दिँदै आएको अमेरिकाले साथ नछोड्ने प्रतिबद्धता व्यक्त गरे। अमेरिकी संसदमा अल्पकालीन विधेयक पारित पछि गरेको संशोधनका क्रममा बाइडेनले अमेरिका सधैँ युक्रेनको साथमा रहने बताएका हुन्। राष्ट्रपति बाइडेनले युद्धबाट आजित बनेका युक्रेनी जनतालाई अमेरिकाको साथ सधैँ रहने भन्दै आश्वस्त पारेका छन्। बजेट विवादले अमेरिका सहयोगबाट पछि नहट्ने उनले स्पष्ट पारेका छन्। बाइडेनले रिपब्लिकन समक्ष युक्रेनको साथ र समर्थकका लागि आह्वान समेत गरे। स्पेनको एक रात्रि क्लबमा भएको आगलागीमा परेर ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। आइतबार बिहान मर्सिया शहरको बाहिरी भागमा रहेको ट्रेन नाइट क्लबमा आगलागी भएको थियो। प्रहरीका अनुसार 14 जना अझै बेपत्ता छन्। ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। मर्सियाका मेयर जोसे बालेस्टाले आगलागीबाट ठूलो मानवीय क्षति बेहोरेको बताउनुभयो। स्थानीय अधिकारीका अनुसार 40 जना अग्नि नियन्त्रकले घटनास्थलमा काम गरिरहेका छन् र भत्किएको छानामुनि अझै धेरै पीडित हुन सक्ने अनुमान गरिएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब खेल समाचार। चीनमा भइरहेको एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपालले भारतसँग खेल्ने भएको छ। आज भएको ड्र अनुसार नेपालले भारतसँग सेमी फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। यो खेल भोलि हुनेछ। क्वार्टर फाइनलमा नेपालले भारतसँग, पाकिस्तानले हङकङसँग, बङ्गलादेशले मलेसियासँग, श्रीलङ्काले अफगानिस्तानसँग खेल्नेछ। नेपालले अन्तिम 8 मा भारतलाई हराए पाकिस्तानसँग सेमी फाइनलमा भेट हुनेछ। नेपालले समूह चरणमा मङ्गोलियालाई कीर्तिमानी 273 रनले र मालदिप्सलाई 138 रनले हराएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मन्त्री परिषदद्वारा पास गरी ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने राष्ट्रपतिको भनाई। निर्णयको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न आग्रह। प्रधानमन्त्री दाहालद्वारा पदाधिकारी बैठकको आह्वान। बैठक मंगलबार बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने। शेयर मार्केटलाई स्वास्थ्यकर बनाउन जरुरी रहेको अर्थमन्त्री महतको भनाई। सूचना लिक हुने प्रवृत्तिलाई धितोपत्र बोर्डले नियमनको दायराभित्र ल्याउनु पर्ने धारणा। रूस युक्रेन युद्धमा युक्रेनको साथ नछोड्ने अमेरिकाको प्रतिबद्धता। बजेट विवादले अमेरिका सहयोगबाट पछि नहट्ने उल्लेख। र एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपाल र भारतसँग प्रतिस्पर्धा गर्ने। आज ड्र भएको खेल भोलि हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।